हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई र यस भिडियोमा विशेष गरी शिक्षक सहायक प्राविधिक तह अथवा प्राथमिक तहको वस्तुगत प्रश्न पत्रको उत्तर केही तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। म विष्णु सर, यो सञ्चालन गरेको 2080 साल सेट 20 गते सञ्चालन गरेको प्राथमिक तहको वस्तुगत प्रश्न उत्तर बुकी अप्सन यो सेट नम्बर के चाहिँ रहेको छ, ए रहेको छ। आन्सर के चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। पहिलो प्रश्न थियो सेट नम्बर एकमा चाहिँ यो सूर्य ग्रहको ग्रहसम्मको दूरी का आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तर्क मध्ये कुन चाहिँ हो भन्ने प्रश्न थियो। यसको सही अप्सन पृथ्वी, मङ्गल, बृहस्पति र शनि, डी अप्सन सही रहेको छ। यसको पहिलो प्रश्न रहेको थियो सेट ए अन्तर्गत रहेर। त्यसै गरी दोस्रो प्रश्न थियो तपाईँको दोस्रो नम्बरमा, पृथ्वी आफ्नो अक्षमा कति डिग्री चाहिँ कोण झुकेर बनेको छ भनेको थियो। यो प्रश्नको सही अप्सन चाहिँ डी रहेको छ, 66.4 डिग्री रहेको छ। त्यसै गरी 3 नम्बर प्रश्नमा थियो, नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरेको छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ 86.15 मिनट त्यो पूर्वी देशान्तरतर्फ फाइदिएको छ रहेको छ। यसको सही अप्सन सी रहेको छ साथीहरू। त्यसै गरी क्वेसन नम्बर 4 को थियो, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गल पाइने जङ्गललाई के नामले चिनिन्छ त। कको रहेको छ, समशीतोष्ण पतझड जङ्गल रहेको छ, ए नम्बर। त्यसै गरी क्वेसन नम्बर 5 को प्रश्न, सेपोक सुन्तालको समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ भन्ने प्रश्न रहेको छ। 11849 रहेको छ सी। र 6 नम्बरको प्रश्न रहेको छ, हाल रानी पोखरी बिचमा रहेको बाल गोकुलेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भन्ने प्रश्न रहेको छ। यो ग्रन्थकुट 2 नम्बर रहेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति छ भन्ने प्रश्न रहेको थियो। यसको चाहिँ 69.37 रहेको छ। त्यसै गरी बसाइ सराईको आकर्षक तत्त्व कुन हो, पुल फ्याक्टर भनेको चाहिँ यो चाहिँ औद्योगिकरण रहेको छ, बी नम्बर। चालु 15 योजनाको माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न रहेको थियो। यसको सही अप्सन चाहिँ सी रहेको छ, 65%। अनि त्यसै गरी 10 नम्बरमा थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ भन्ने प्रश्न थियो। यसको लागि चाहिँ सही अप्सन पौभा चित्र। र कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ भन्ने छ, यसको चाहिँ बाइनरी प्रणाली। 7 को सबैभन्दा पछिल्लो सदस्य राष्ट्र भनेको चाहिँ अफगानिस्तान। बिम्स्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रसँग सहयोग र विकास प्रबन्धन गर्ने उद्देश्य छ भन्ने प्रश्न थियो। यसको चाहिँ आर्थिक र प्राविधिक बी रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भन्ने प्रश्न थियो। यसको चाहिँ मेहबुब आलम नेपाल, डी अप्सन रहेको छ। 15 नम्बरको प्रश्न, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावृद्धिको उपाधि प्राप्त गर्ने एकमात्र नेपालीको हुन्छ हुन त सूर्य प्रसाद सुवेदी। सिचाइन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउन हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्ने सक्ने व्यवस्था छ त, नेपाल सरकारले रहेको छ। यसको ए अप्सन। क्वेसन नम्बर 17मा बहुविश्वविद्यालय अवधारणामा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगले प्रतिवेदन सिफारिस गरेको थियो भन्ने, यसको चाहिँ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ भन्ने भनाइ चाहिँ ए नम्बर, यसको चाहिँ दोस्रो रहेको छ। उत्तर बाल्यावस्थामा बालबालिकाहरूको सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो त, साथी समूहबाट प्रभावित हुने, यसको चाहिँ बी सही अप्सन रहेको छ। ग्याङ एज भन्नाले चाहिँ तपाईँको बाल समूह, यसको चाहिँ उत्तर बाल्यावस्था। त्यसै गरी 21 नम्बरको, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइका लागि प्रभाव पर्ने महत्त्वपूर्ण पक्षलाई के भनिन्छ त, सिकाइ वातावरण भनिन्छ साथीहरू। त्यसै गरी 22 नम्बर प्रश्न थियो, कक्षाको कोठामा विद्यार्थीलाई उत्तीर्ण गराउनको लागि शिक्षकले विशेष ध्यान दिनु पुर्याउने कुरा के हो त, विद्यार्थीको रुचि। त्यसै गरी 23 नम्बर प्रश्न, कुनै बालकले साइकल चलाउन जान्नु त्यसलाई तलको मध्ये कुन पक्षसँग तादम्यकृति राख्दछ भनेको छ, यसको चाहिँ परिपक्वता र सिकाइ। अनि स्वाभाविक उत्तेजना झैँ अस्वाभाविक उत्तेजना भने पनि स्वाभाविक प्रतिक्रिया देखाउन बनाउनु कुन सिद्धान्त सम्बन्धित छ भन्ने प्रश्न थियो। यसको चाहिँ सी नम्बर, क्लासिकल कन्डिसनिङ थ्योरी छ। 25 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोच भनेको छ, सृजनात्मक सोच भनेको चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा, यसको ए अप्सन सही रहेको छ। 26 नम्बरको प्रश्न, यसको सही अप्सन, कक्षामा छिटो छिटो सिक्ने ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन् र सिकाइ
समस्या भएको विद्यार्थीको लागि प्रदान गरिने सहयोगार्थ सहयोग अर्थात् स्क्याफोल्डिङ कुनसँग सम्बन्धित छ भन्ने प्रश्न छ। यसको चाहिँ शिक्षाको निरन्तर पृष्ठपोषण बी रहेको छ। क्वेसन नम्बर 27 को प्रश्न, यसको चाहिँ अन्तर विषय भन्ने छ। यसको चाहिँ हाम्रो सेरोपहरू यो चाहिँ आधारभूत तहको शैक्षिकमा पाठ्यक्रममा आधारित रहेर यो समयको संरचनालाई यो चाहिँ सेरोफेरो विषयलाई पाठ्यक्रमबाट एकीकृत पाठ्यक्रम कुन ढाँचामा रहेको छ भने यो इन्टर डिसिप्लिनरी छ, यसको अन्तर विषयिक भन्ने विषय भनिन्छ। यसको सही अप्सन सी रहेको छ है। त्यसै गरी 28 नम्बरको प्रश्न, शिक्षकले शिक्षणका लागि तल्का मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ भन्ने छ। शिक्षक विद्यार्थीले बनाएको नै बढी जोड दिनुपर्छ। पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाएको तादम्यता कायम गर्न कुन शिक्षण विधिको बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ यो चाहिँ परियोजनामा आधारित सिकाए है। र त्यसै गरी 30 नम्बरमा विद्यार्थीको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो भनेको छ। लामो उत्तरात्मक प्रश्न लेखन, यसको सी अप्सन। 31मा पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तर्क मध्ये कुन हो भन्ने छ, स्तरकृत परीक्षा बी अप्सन। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध के हो भनेको छ, यसलाई चाहिँ समावेशी शिक्षा भनिन्छ। र विद्यालय तहको सबैभन्दा तल्लो तह मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ भन्ने छ, यसको चाहिँ कक्षा शिक्षण। कार्यमूलक अनुसन्धानको क्रम, प्लान एक्ट अब्जर्भेसन र रिफ्लेक्ट बी अप्सन सही रहेको छ। त्यसै गरी 35 नम्बरमा शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भन्ने छ, यसको सही अप्सन डी रहेको छ, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार। त्यसरी 36 नम्बर, तलका दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटर मस्तिष्क अथवा ब्रेन अफ कम्प्युटर भनिन्छ त, सेन्ट्रल प्रोसेसिङ युनिट। कम्प्युटरलाई सङ्गीत सुन्नको लागि तलका मध्ये कुन डिभाइस आवश्यक छ भन्ने प्रश्न छ, यसको चाहिँ साउन्ड कार्ड। दिएका मध्ये कुन कम्प्युटरको प्रयोग एडियो अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ भन्ने छ, यसको चाहिँ एमएस पावर पोइन्ट। र 39 नम्बर, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ त, ब्लेन्डेड लर्निङ भनेर भनिन्छ, यसको सही अप्सन बी रहेको छ साथीहरू है। र त्यसै गरी 40 नम्बरमा, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्ने मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने भन्ने छ, यसको 2 वर्ष कैद वा 2 लाख रुपियाँसम्म जरिवाना भन्ने प्रश्न अप्सन रहेको छ, यसको सी अप्सन है साथी। त्यसै गरी 41मा, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरिब सेवामूलक बनाउने विषय नेपाल संविधानको कुन नीतिमा समेत गरेको छ भन्ने प्रश्न छ, यसको चाहिँ डी अप्सन नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिमा रहेको छ। 42 नम्बरमा, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारी पूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भन्ने छ, यो कसुर मात्रा हेरी 1 लाख रुपियाँ जरिवाना र 6 महिना दुवै कैद पनि हुन सक्ने भन्ने छ। 42 नम्बर 43 नम्बरको प्रश्न छ साथीहरू, यसको चाहिँ शिक्षा निमल 2059 अनुसार शिक्षकले नोकरीबाट तमाम अवधिमा अधिकतम कति अवधिसम्म चाहिँ असाधारण विदा लिन सकिन्छ भन्ने छ, यसको एक पटकमा 1 वर्ष नबढाइकन बढीमा 3 वर्ष। र 44 नम्बरको प्रश्न, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने भन्ने छ, यसको 2% साथीहरू है। त्यसै गरी 45 नम्बरमा, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाभेको वा बन्द गरेको विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने निकाय कुन हो त, सम्बन्धित स्थानीय तह नै हो। 46 नम्बर, दिएको शब्दहरू अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ, यसको चाहिँ पर्फेक्ट रहेको छ साथीहरू है। र 47 नम्बरमा, यसलाई अर्थपूर्ण शब्द बनाउनुहोस् भनेको छ, या डी हुन्छ, त्यसको यानआइजिएसटी नाइट हुन्छ है। 48 नम्बरको सही अप्सन चाहिँ तपाईँको 2ले गुणन गर्ने, त्यसपछि 3ले गुणन गर्ने गर्दै गर्दा 3ले गुणन गर्दा 216लाई 648 हुन्छ। र 49 नम्बर प्रश्न छ साथीहरू, यसलाई चाहिँ तपाईँको क्रमअनुसार मिलाउने हो। क्रमअनुसार मिलाउँदाखेरि सबैभन्दा पहिला तत्परता भनेको छ, तत्पर घ अगाडि छ, अनि घ अगाडि भयो भने त्यो सी नै भयो साथीहरू है। अन्तिम प्रश्न छ, र तपाईँले कतिवटा प्रश्न मिलाउनु भयो आजको परीक्षामा सबैजनाले कमेन्ट गर्नुहोला। र हामीले हिमालय एकाडेमीबाट प्रस्तुत गरेका विविध सामग्री र हामीले तपाईँहरूसँग जोडिएका विभिन्न सामग्री तथा भिडियोहरूबाट तपाईँलाई के कस्तो सहयोग मिल्यो, तपाईँहरूको सुझाव सल्लाह पनि कमेन्टमा लेख्न नभुल्नुहोला साथीहरू। र तपाईँहरूले कति मिलाउनु भयो यस प्रश्नको आन्सर, यस आजको परीक्षामा तपाईँहरूले आफ्नो राय सल्लाह तथा कति नम्बर, कति प्रश्न मिलाउनु भयो अथवा कति नम्बर आउन सक्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। बेलुकाको 8 बजेदेखि हाम्रो फिडब्याक सेसन रहेको छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ। क्वेसन नम्बर 50को अन्तिम प्रश्न चाहिँ,
त्यो बरु हुन नसक्ने भनेको छ साथीहरू, यहाँ चाहिँ हुन नसक्ने भनेको छ, हुन नसक्ने भनेको चाहिँ 50 हो है, 48 भन्छ, 52 भन्छ, 56 भन्छ, हुन नसक्ने भनेको चाहिँ 50, यसको सही अप्सन बी रहेको छ। हस् धन्यवाद सम्पूर्ण साथीहरूलाई, र यो भिडियो तपाईँले हेर्नुभयो होला र आफ्नो सुझाव सल्लाह लेख्नु होला, र दोस्रो पत्र तयारीको लागि तपाईँहरूले हामीलाई सम्झिन नभुल्नु होला साथीहरू, स्पेसली दोस्रो पत्रको क्लास केही दिनमा नै सुरु हुने गइरहेको छ। हस् धन्यवाद।